समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, भौगोलिक सीमाले तीनतिरबाट घेरा हालेको भारतसँग नेपालको बहुआयामिक सम्बन्ध छ। यो सम्बन्धले केही कुरामा हामीलाई सहज पनि छ, तर यो सहजताको मूल्य हामी नेपालीले चर्को गरी चुकाउनु परिरहेको छ। नेपाल प्रतिको भारतीय नीति नफेरिदासम्म यो भुक्तमान रहने नै छ। त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा त भारत देशको नीतिसँग बेला बखत त्यहाँका अन्य निकाय पनि सार मिलाउँछन्। विशेष गरी भारतीय मिडियाले नेपाली भावनामाथि सधैँ धावा बोल्छ। हामी स्पष्ट छौं कि हामीले भारतको केही खाइदिएका छैनौं। जे लिएका छौं त्यसको पुराका पुरा मूल्य चुकाएका पनि छौं। कालापानीमा सैनिक राखेर भूमि कब्जा गरिरहेको भारतको मात्रै के कुरा, त्यहाँका मिडियाले समेत अहिले सगरमाथामा गिद्धे दृष्टि लगाउन थालेको छ। दर्शकवृन्द, उनीहरूका नाजायज माग र तर्क सुन्नुपर्ने स्थिति आएको छ। हेरौं यो रिपोर्ट। आकारमा अजङ्को भए पनि भारतको छाती कुखुराको जत्रो छ भन्ने गरिन्छ। नेपाल भन्दा 22 गुणा ठुलो भएर के गर्ने? नेपालको कालापानी क्षेत्रमा उसले वर्षौंदेखि नङ्ग्रा गाडेको गाडेकै छ। आफ्ना साना छिमेकीहरूलाई सधैँ नै केही न केही गरेर दुःख दिने भारतमा रहेका जी न्युज जस्ता च्यानलले नेपालको सगरमाथा पनि भारतले दाबी गर्नुपर्छ भन्नु धेरै ठुलो कुरा नहोला, किनभने जस्तो देश हुन्छ सोही बमोजिमको मिडिया पनि चल्छ। कालापानी क्षेत्र भारतको हो भन्ने देशमा सगरमाथामा भारतले दाबी गर्नुपर्छ भन्ने मिडिया हुनु नौलो होइन। जी न्युजको मात्रै प्रसङ्ग होइन, भारतका जुनसुकै मिडियाले पनि नेपाली भावनामाथि कुनै पनि बेला आघात गर्न सक्छन्। नेपालीहरूलाई मन नपर्ने विषयहरू उनीहरू उफ्री प्रचार गर्छन्। सम्भवतः उनीहरूको जिन्दगानी यस्तै प्रोपोगन्डाकै भरमा चलिरहेको हुन सक्छ। भारतीय मिडिया मात्रै होइन, भारतका सेनापतिदेखि नेताहरूलाई समेत बोल्नका लागि कुनै तथ्य प्रमाण चाहिन्न। उनीहरू सजिलै नेपालको कालापानी भारतको हो भन्न सक्छन्। नेपालले कुनै कुरा बोल्दा चीनले उचालेका कारण मात्रै बोलेको हो भन्ने ठान्नु भारतीयहरूमा रहेको दृष्टिदोष पनि हो। झन्डै 200 वर्ष अघि बङ्गाली गणितज्ञ राधाकृष्ण सिकन्दर भन्ने व्यक्तिले सगरमाथा सबैभन्दा अग्लो हिमाल हो भन्ने थाहा पाए। भारतमा बेलायती राज हुँदा उनी त्यही शासनका एक कर्मचारी थिए। उनले यो तथ्य आफ्ना हाकिमलाई सुनाए। ती हाकिमले सर्वोच्च शिखरको नाम माउन्ट एभरेस्ट राख्ने प्रस्ताव गरे, किनभने अघिल्ला सर्वेयर जर्ज एभरेस्टले हिमालहरूको उचाइ नाप्ने कामको थालनी गरेका थिए। भारतको चाहिँ एउटा सर्वेयर जनरल वाह भन्ने व्यक्ति, WAUS वाह, र त्यो वाह भन्ने व्यक्तिले एउटा के गर्यो भनेदेखि यो जुन विश्वको सर्वोच्च हिमशिखर त्यसको चाहिँ नाम राख्नु पर्यो भन्ने सन्दर्भमा अनि के गर्यो भने त्यो सर्वेयर जनरल पहिलेको, त्योभन्दा अगाडिको सर्वेयर जनरल जर्ज एभरेस्टको नाममा राख्नुपर्छ भन्ने उनीहरूले एउटा निर्णय गर्यो। र त्यो गर्दाखेरि के भयो भने जर्ज एभरेस्ट आफैले पनि यसमा चासो चाहिँ देखाएन। वास्तवमा त्यो मेरो नाममा राख्नु मिल्दैन थियो, राख्नु पर्दैन भनेर उनले भनेको थियो वास्तवमा अघि। तर भन्दै पनि के भयो भने उनको सम्मानमा चाहिँ त्यो नाम राखियो। र जर्ज एभरेस्ट सगरमाथाको नाम आफ्नो नामका आधारमा कायम होस् भन्ने चाहँदैन थिए, किनभने यस्ता सम्पदाको नाम राख्ने अग्राधिकार स्थानीयको हुन्छ। त्यस बेला स्थानीयले अग्लो हिमालको नाम थाहा नभएको भन्ने जवाफ दिएका कारण बेलायतीहरूले हिमालको नाम माउन्ट एभरेस्ट राखेको उल्लेख गरेका छन्। जसले हिमालको उचाइ नाप्यो उसकै नाममा हिमालको नाम राख्ने कुनै नियम छैन, कुनै आवश्यकता पनि छैन। राधाकृष्ण सिकन्दरले हिमालहरूको उचाइ नापेको तथ्य त नेपालका धेरैले थाहा छ।
यो कुनै लुकेको विषय पनि होइन, तर उनको नाममा हिमालको नाम राख्ने भन्ने जिकिर चाहिँ अनावश्यक, नाजायज, नेपाली भड्काउने उद्देश्य सहित आएको ठानिएको छ। वर्षौं अघि सगरमाथाको उचाइ नाप्नेको नाममा अहिले हिमालको नाम राख्ने हो भने हालसालै नेपाल आफैले पनि सगरमाथाको उचाइ नापेको छ। राधाकृष्णले नापे भन्दा 86 सेन्टिमिटर बढी उचाइ पाइएको छ। फेरि पनि भविष्यमा हिमालहरूको उचाइ नापिएला। अब प्रत्येक पटक उचाइ नापेको नाममा हिमालको नाम राखिदिने यो सम्भव होला त? नाम चेन्ज यदि गर्ने हो भनेदेखि त यहाँ चाहिँ अनेकौँ कुरा आउँछ। अनेकौँ कुरा भने कस्तो आउँछ भनेदेखि चाहिँ अब 2010 सालमा पहिलोपल्ट सगरमाथाको टाकोरामा टेक्ने तेन्जिङको नामबाट किन नराख्ने, त्यो पनि त नचाहिने कुरा आउन सक्छ नि। र हाम्रो चाहिँ एउटा हाम्रो ऐनमा पनि छ के, कुनै कुरा चाहिँ समयभित्र यदि गरेन भनेदेखि त्यो कुरा चाहिँ पछि सही भए पनि हुँदैन त्यो कुरा। अब यहाँनिर पनि यो अब 1856 मा प्रपोज गरिए त्यो वाह भन्ने व्यक्तिले, 1865 यो एभरेस्ट भन्ने नाम रह्यो भनेदेखि यो नाम रहेको आज चाहिँ 150 वर्षभन्दा बढी भइसकेको छ। हाम्रो देशमा रहेको पहाडलाई सबभन्दा संसारको उच्च पहाड भनेर पत्ता लगाइदिनु भयो, त्यसको लागि धन्यवाद हामी दिनुपर्छ। तर त्यही ल्याएर अहिले ल्याएर त्यो पनि भारतमा दार्जिलिङको छेउमा भइदिया भए त उसले भने ठिक हुन्थ्यो। अब नेपालमा आएर सार्वभौम देश छ, सार्वभौम देशको आफ्नो पहाडको उसको आफ्नो नाउँ छ, उसले आफैले अहिले भर्खरै नापेर नयाँ उचाइ गरिसकेको छ। त्यहाँ आएर यो पहाडको नाम राधानाथ सिकदर भन्नु त योभन्दा हास्यास्पद कुरा त केही होइन। मलाई लाग्छ यसलाई धेरै उचाली राख्नु पर्दैन। भारतले कुनै पनि हिमालको नाम राख्न स्वतन्त्र छ, तर ती हिमाल उसको भूगोलभित्र हुनुपर्छ। अरूको देशको हिमालमा भारतले दाबी गर्नुपर्छ भन्दै आज मिडियाले उचालिरहेका छन्। कुनै बेला भारतले यो मामिलालाई औपचारिक विषय बनाए भने पनि आश्चर्य नमाने हुन्छ, किनभने छिमेकमा यस्तै फन्डा सिर्जना गरिरहने, अस्थिरता कायम गरेर विकासबाट नेपालको ध्यान अन्तै मोडिदिने भारतको नीति नै हो भन्नेहरू पनि छन्। भारतले प्रत्येक पटक विकासमा नेपालसँग सहकार्य गर्ने बताउने गरेको छ, नेपालको विकासमा सघाउने पनि भनिरहेको छ। तर जहाँ जहाँ नेपालीलाई दुख्छ त्यही छानेर प्रहार गर्न भारत पछि पर्दैन। त्यहाँको नाउँ फेर्नुपर्ने हो भने त भारतीयहरूले आफ्नै क्षेत्रको हिमालको नाउँ फेर्ने प्रस्ताव गरे भइगयो नि। किन उहाँ उनको क्षेत्र नभएको बेकार टाउको दुखाउनु भनेको यो बेकार, यो अनावश्यक रूपमा यो अर्काको क्षेत्रको विषयमा जान्ने भएर बोल्ने भन्छ नि, कोही उत्ताउलोपना देखाएको हो। खुला सीमा र व्यापार रोजगारीमा भारतीयहरूलाई निर्बाध पहुँच दिने सन्धि संशोधन गर्न भारत कहिल्यै तयार भएन, अहिले पनि उल्झन सिर्जना गरिरहेको छ। नक्सा प्रकरणपछि नेपालमा देखिएको अभूतपूर्व राष्ट्रिय एकता देखुन्जेल भारतले नेपालसँग कुनै पनि प्रकारको संवाद नै गर्न चाहेन। तर जब प्रधानमन्त्री ओलीले संसद विघटन गरे, चुनावको मिति तोके, त्यसपछि अहिले परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमणमा जान लागेका छन्। भारतले नेपालसँग सन्धि वार्ता त्यो बेला गर्न चाहन्छ जुन बेला नेपालमा राष्ट्रिय एकताको खडेरी परेको होस्। नेपालको अहिलेको राजनीतिक वातावरण पनि भारतका लागि उपयुक्त मानिएको छ। राजनीति तरल भएको बेला, राष्ट्रिय एकता कमजोर भएको मौका छोपेर भारत नेपालसँग दीर्घकालीन सम्झौता गर्न चाहन्छ। राणा शासन जोगाउन त्यो बेलाका शासकहरूले 1950 मा शान्ति तथा मैत्री सन्धि गरेका थिए। त्यो सन्धिको पीडा आजसम्म पनि नेपालीले भोगिरहनु परेको छ। यस्तै दुर्भाग्य वर्तमानका शासकले नदोहोर्याउन्। सगरमाथामाथि भारतीय मिडियाको उपद्रोहसँग सम्बन्धित थप प्रसङ्ग सहित हामी उपस्थित हुनेछौँ यो ब्रेकपछि। अंग्रेजहरूले हालको भारततिर शासन गर्दा त्यहाँ सयौं राजा रजौटा थिए। अंग्रेज विरुद्धको आन्दोलनमा सहभागी भएका राजाहरूले आजादी त पाए तर राज्य गुमाए। जब भारत संयुक्त राज्य बन्यो त्यसपछि पनि यसका वरपर केही स्वतन्त्र राज्यहरू थिए। त्यसमध्येको सिक्किम एक थियो। त्यो सिक्किम भारतले खर्लप्पै निलिदियो। त्यसपछि हालसालै कश्मीरको आधा भाग पनि खायो। गोवा र पोन्डिचेरीमाथि पनि भारतीय नियन्त्रण जम्यो। कतिपयले ठान्छन् अब भारत नेपाल र भुटानमाथि सिक्किम अनि कश्मीर दोहोर्याउन चाहन्छ। यसको सुरुवात उसले नेपालको कालापानी क्षेत्र समेटेर जारी गरेको नक्साबाट गरेको छ। त्यस्तै गरी नेपालले पनि आफ्नो नक्सा जारी गर्दा भारत विपदसँग रिसायो। नेपालको त्यो कदमको भारतमा उफ्री विरोध गर्ने जी न्युजलाई हालै
हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार बोलाएर अन्तर्वार्ता दिए। हेरौँ यो रिपोर्टमा। सैन्य बलको दादागिरीमा कश्मीरलाई भारतको नक्साभित्र गाब्दै गर्दा भारतले नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा पनि आफ्नो नक्सामा राखिदियो। जब भारतले आफ्नो देशको नक्सा सार्वजनिक गर्यो त्यो बेला बल्ल नेपालीहरूले छिमेकी भारतको असली अनुहार देखे। नेपाल भारत मित्रताको नक्कली बखान गर्नेहरू अहिले पनि कति छन् कति, तर भारतले नाकाबन्दी पछि दोस्रो पटक आफू नेपालको कुन हदसम्मको मित्र हो भन्ने देखाइदियो। कालापानीमा भारतीय सेनालाई केही समय बस्न के दिएको थियो, अहिले भारतले कालापानी क्षेत्र आफ्नै हो भन्ने ठानिरहेको छ। भारतीय रवैयाको काउन्टरमा नेपालको संसदले पनि कालापानी क्षेत्रलाई समेटेर आफ्नो नयाँ नक्सा जारी गर्यो। त्यसपछि दुनियाँमा नेपालको सरकार, नेपालको संसदमाथि हमला गर्ने भारतको नम्बर 1 मिडिया थियो जी मिडिया। यसमा पनि नेपाल विरुद्ध सबैभन्दा बढी 20 बमन जी न्युजले नै गरेको थियो। भारतीय सञ्चारकर्मीहरूले नेपाललाई कति गाली गरेको हो र त्यस क्रममा अनि अर्को छिमेकीबाट उचालियो भन्ने कुरा भयो। यी त छर्लङ्ग छन्। जी न्युजको काम नै नेपालको जायज मागलाई दबाउने र ऋषिको आवरणमा नेपाल प्रति सधैँ रत्नकारको जस्तो व्यवहार गर्ने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई देवत्वकरण गर्ने हुन्थ्यो। भारतमा सरकार चलाइरहेको भारतीय जनता पार्टीले जी मिडियाका मालिक सुभाष चन्द्रालाई आफ्नो पार्टीको सांसद नै बनाएको छ। तिनै सुभाषको मिडियाले बीजेपी सरकारको कमजोरी ढाकछोप गर्ने, त्यो सरकारले गरेका हरेक क्रियाकलाप ठिक हुन् भनेर प्रोपोगन्डा गर्ने कार्य गर्दै आइरहेको छ। नेपालले आफ्नो भूमि मेरो हो भन्न समेत नपाउने तर्क जी न्युजले नै गर्दै आएको थियो। नेपालले नक्सा जारी गर्दा भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेले त चीनको उक्साहटमा नेपालले यस्तो दाबी गरेको अभिव्यक्ति नै दिए। त्यस्तै अभिव्यक्ति र प्रोपोगन्डा गर्ने भारतीय च्यानलहरूमा जी न्युज पनि एक थियो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले, यो के नाटक देखिँदैछ तपाईँ हामीले? त्यसमा पनि यो च्यानलका प्रधान सम्पादक सुधीर चौधरी बीजेपी सरकारको जय जयकारको शैलीमा सामग्रीहरू प्रस्तुत गर्ने क्रममा सार्वजनिक खपतलाई नै ध्यानमा राखे। यो चाहिँ एउटा साली, एउटा सानो एउटा स्वार्थमा चाहिँ टेकेर यसको नाउँ फेर्ने भन्ने कुरा चाहिँ यो कदापि हुन सक्दैन। आश्चर्य त त्यो बेला भयो जब यही जी मिडियाका 2 च्यानलका वरिष्ठ पत्रकारहरू काठमाडौँ आए अनि एकै दिन प्रसारण गर्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिएर गए। केही अघिसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको छितो काटिरहेका जी न्युज नै प्रधानमन्त्री ओलीको अन्तर्वार्ता लिन कसरी आयो होला भन्ने जिज्ञासा अहिले पनि छ। प्रधानमन्त्री ओलीको अन्तर्वार्ता एकपक्षीय जस्तो पनि देखियो। खासमा अन्तर्वार्ता भन्दा पनि प्रधानमन्त्री ओलीले आफ्नो प्रवचन सुनाउन भारतीय मिडिया बोलाए जस्तो देखियो र यो अन्तर्वार्ताको माध्यमबाट प्रधानमन्त्री ओलीले आफू सच्चा राष्ट्रवादी भएको सन्देश दिने प्रयास गरे। उनले मूलतः कालापानी क्षेत्र नेपालको भएको र रामको जन्मभूमि पनि नेपालमै रहेको विषय कूटनीतिक शैलीमा बताए। इन्डियन जुन जर्नलिस्टले यस्तो कुरा गर्छ भन्ने सायद थाहा नभएको पनि हुनसक्छ। त्यसकारण सोझै चाहिँ यो नेपाल सरकारलाई पनि दोष दिनु त पक्षमा त म छैन। कतिपय आलोचकहरूले अन्तर्वार्ता प्रायोजित रहेको भारतीय मिडियालाई नेपालमा बोलाउने प्रबन्ध खर्चको बन्दोबस्त पनि ओलीले नै गरिदिएको दाबी पनि गरेका छन्। बालुवाटारमा न्यानो स्वागत पाएको जी न्युजले काला पत्थरमा पुगेर विश्वको सर्वोच्च शिखर सगरमाथा भारतले आफ्नो दाबी प्रस्तुत गर्नुपर्ने जिकिर गर्यो। नेपालको कालापानी क्षेत्र भारतले मिचेकै छ, सुस्ता मिचेकै छ, असमान सन्धि सम्झौता लादेकै छ, पटक पटक नाकाबन्दी गरेर नेपालीको हाँसो खोसेकै छ, व्यापार र नेपालको रोजगारी सोहोरेर आफू हाँसेकै छ, शान्ति क्षेत्रको प्रस्ताव रोक्ने शरणार्थी थोपर्ने पनि गरेकै छ। यतिले नपुगेर उसका उदण्ड एसएसबी का जवानले नेपाली युवाको छातीमा गोली पनि बर्साएकै छ। यति गरेर पनि भारत खुसी रहेनछ। अब त भारतलाई सगरमाथा पनि उसको कपिराइट चाहिए जस्तो छ। यो अति भएन र? उपद्रो पनि कतिसम्मको त दर्शकवृन्द? नेपालमा आउने, नेपालकै प्रधानमन्त्रीको अन्तर्वार्ता लिने अनि काला पत्थर पुगेर सगरमाथामा भारतले दाबी ठोक्नुपर्छ पनि भन्न सक्ने भारतले चाहँदैमा हामीले सगरमाथा वा माउन्ट एभरेस्टको नाम फेरेर माउन्ट सिकन्दर राखिदिनु पर्ने दुनियाँमा यस्तो पनि होला त दर्शकवृन्द? थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। भारतीय मिडियालाई प्रधानमन्त्रीले अन्तर्वार्ता दिए। आवरणमा हेर्दा प्रधानमन्त्रीले राष्ट्रवादी अडान राखेको देखियो, तर कूटनीतिमा बेला बखत कसैलाई राष्ट्रवादी देखाइदिने
तुरुप पनि प्रयोग हुन्छ। 62-63 को जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भारत भ्रमणमा गए। उनलाई रिसिभ गर्न मनमोहन सिंह नै विमानस्थल पुगेर मात्रै कोइरालालाई एसियाकै नेता घोषणा गरिदिए। भारतले एसियाकै नेता भनिएका कोइराला न राष्ट्रपति बन्न पाए। त्यो भनाइको कुनै नयाँ आयाम नै देखा पर्यो। प्रधानमन्त्री ओली पनि एकातिर कालापानीमा दाबी गरिरहने, अर्कोतिर भारतीय व्यापार प्रवर्धन गर्ने विभिन्न निर्णय गर्दै जाने भइरहेको छ कि कसैलाई भारतीय दलाल बनाउने, कसैलाई महान राष्ट्रवादी बनाउने खेल एउटै रेफ्रीबाट भइरहेको हो कि? बाँकी जवाफहरू खोज्दैछौँ यो रिपोर्टमा। एक समय नेकपामा आफ्नो समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गिरिजाप्रसाद कोइरालाले भनेका थिए, भारतसँग जोरी खोज्नु भयो भने तपाईलाई भारतले त केही गर्दैन, तर नेपाल भित्रकाले नै तपाईलाई बाँकी राख्दैनन्। हुन पनि हो, भारतमा सरकारको विरोध गर्नुलाई सामान्य मानिन्छ। अन्य मुलुकमा पनि भारतको विरोध हुन्छ। यो विषय पनि भारतका लागि नौलो होइन। जे विषय भारतका लागि सामान्य लाग्छ, केही संदिग्ध नेपालीका लागि त्यो असह्य हुन्छ। नेपालको पक्षमा काम गर्ने व्यक्तिहरूलाई भारत विरोधी करार दिने पनि नेपालमै छन् नेपाली नागरिकधारी। अहिले पनि धेरै मानिसहरू छन् जो सगरमाथाको नाम माउन्ट सिकदर हुनुपर्छ भन्छन्। 1950 को सन्धि सही हो भन्छन्। कोशी नदीमा उच्च बाँध बनाएर नेपाल डुबाउने, भारत जोगाउनु पर्छ पनि भन्छन्। भारतको थिचोमिचो नेपालकै दुबुद्धिका कारण भएको हो भन्ने तर्क गर्छन्। यस्तो विचार राख्नेहरू कतिपयको नाममा अगाडि विश्लेषक, प्राध्यापक, डाक्टर पनि जोडिएको हुन्छ। यसलाई आश्चर्यको रूपमा नहेर्दा पनि हुन्छ, किनभने हरेक देशमा गद्दार र देशद्रोहीहरू हुन्छन्। नेपालमा पनि त्यस्ता पात्रहरू धेरै छन्। त्यही भएर कतिपय सच्चा देशभक्तहरूले भन्ने गर्छन्, नेपालमा नेपाली पाउन मुस्किल भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै बेला प्रचण्डप्रति लक्षित गर्दै संसदमा भनेका थिए, हाम्रा पुर्खाले देशका लागि मर्न सिकाए तर लम्पसार पर्न सिकाएनन्। अहिले प्रधानमन्त्री ओलीले देशका मामिलामा स्पष्ट अडान राखिरहेका छन्। कालापानी नेपालको हो र फिर्ता हुनुपर्छ भन्ने अडान राखिरहेका छन्। कालापानी क्षेत्रलाई समेटेर देशको नक्सा जारी गराउने श्रेय पनि उनलाई नै जान्छ। तर प्रधानमन्त्री ओलीतिर लक्षित गर्दै प्रचण्ड माधव समूहले भनिरहेको छ, ओलीको राष्ट्रवाद नक्कली हो। अनि उहाँ अस्ति त असारको हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नै हटाउन खोजेका छन् भन्नुहुन्थ्यो। हामीले हटाएनौँ त्यति बेला। खासमा ओली यसअघि नाकाबन्दीको विरोध गरेर नेपाली राजनीतिमा प्रधानमन्त्री हुने गरी स्थापित भए। अब फेरि चुनाव आउँदैछ, उनलाई फेरि नेपाली राजनीतिको केन्द्रमा राख्न, देशभक्ति र राष्ट्रवादी नेताको छवि स्थापित गरिदिन भारतीय संस्थापनले जी न्युजका सम्पादकहरू पठायो र ओलीको स्क्रिप्टेड अन्तर्वार्ता गरायो। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो। अब प्रश्न उठ्छ, यसबाट भारतलाई के फाइदा हुन्छ? प्रधानमन्त्री ओली राष्ट्रवादी नेता हुन् भन्ने भ्रम नेपाली जनतामा पारिरहने र भारतले आफ्नो फाइदा लिइरहन यसो गरिएको हो। यस्तो तर्क पनि अहिले गरिरहेका छन्। नेपालको नयाँ नक्सा पाठ्यपुस्तकमा राख्न रोकिनु, रामको जन्मभूमिको विकासमा कुरा मात्रै हुनु, बजेट नदिनु, भारतीय जासुसहरूसँग प्रधानमन्त्रीले नै गोप्य वार्ता गर्नु आदि घटनाले यही देखाएको आलोचकहरूको दाबी छ। सिक्किम विलय गराउनु अघि काजी लेन्डुप दोर्जेलाई भारतले त्यस्तो सम्मान दिएको थियो, सायद त्यस्तो सम्मान अमेरिकाका राष्ट्रपति आउँदा पनि पाउँदैन थिए। जब सिक्किम भारतको नियन्त्रणमा पुग्यो, त्यसपछि तिनै लेन्डुपले 2 घण्टा पर्खिँदा पनि तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीसँग भेट गर्न पाएनन्। अति अपमानित हुँदै आफूले स्वतन्त्र देश समाप्त पारेको पश्चाताप गर्दै उनी लुरु फर्किए। सिलगढीको एउटा पुरानो बंगलामा लेन्डुपको गुमनाम मृत्यु भयो। यसकारण कूटनीतिमा कतिपय सम्मान नक्कली हुन्छन्, कतिपय आलोचना पनि नक्कली हुन्छन्। कूटनीतिमा सधैँ हारेको हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले यस्ता विषयमा बढी चलाख हुनै पर्छ। समय चक्र आजको प्रस्तुति सकियो। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।